नमस्कार, सुनगावा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। कर्णालीको राजधानी वीरेन्द्रनगर पछिल्लो समय लागु औषधको अखडा बन्दै, गत हप्ता मात्रै वीरेन्द्रनगरका विभिन्न ठाउँबाट चारजना पक्राउ। कर्णाली प्रदेशमा अहिले पनि कर्मचारी अभाव चुनौती बन्दै, समायोजनमा कर्णाली रोजेकोमा 398 कर्मचारी अझै हाजिर भएनन्। वीरेन्द्रनगरद्वारा नगरमा रहेका स्वास्थ्य संस्थाहरूको वार्षिक समीक्षा सुरु। वार्षिक समीक्षाले नयाँ कार्यक्रम बनाउन सहयोग पुर्याउने उपप्रमुख ढकालको विश्वास। नागरिकता विधेयकका विवादित विषयमा उपसमितिकै सदस्यहरूको असहमति। उपसमितिले गरेको सो निर्णय तत्काल हटाउन समिति समक्ष माग। संघीय संसदले खरिद गरेको गाडीमा प्राविधिक कमजोरी भेटियो। समस्या देखिएका गाडी 7 दिनभित्र मर्मत गर्न संसद सचिवालयलाई निर्देशन। अनुसन्धानका काम किसानसँग जोडेर गर्न कृषि अनुसन्धान परिषदलाई मन्त्री खनालको निर्देशन। मुलुकको आर्थिक विकासका लागि कृषि क्षेत्रलाई फराकिलो बनाउँदै लैजाने। अब खबर विस्तारमा। कर्णालीको राजधानी वीरेन्द्रनगर पछिल्लो समय लागौषध कारोबार र प्रयोगकर्ताको प्रमुख केन्द्र बन्दै गएको छ। लागौषध कारोबारीले वीरेन्द्रनगरलाई मुख्य केन्द्र बनाएका छन्। भारतीय बजार हुँदै सहज रूपमा भित्रिने भएकाले यहाँ लागौषध दुर्वेसनीको संख्या बढ्दो रहेको प्रहरीको ठहर छ। वीरेन्द्रनगरमा अहिले लुकीछिपी लागौषध कारोबार र प्रयोग हुने गरेको छ। प्रतिबन्धित लागौषध सहित ठूलो संख्यामा पक्राउ परेका व्यक्तिको संख्याले पनि वीरेन्द्रनगरमा यसको संख्या फैलिँदै गएको पाइन्छ। गत आर्थिक वर्षमा मात्र सुर्खेत प्रहरीले 138 जनालाई लागौषध सहित पक्राउ गरेको छ। जिल्लामा पक्राउ परेको यो अहिलेसम्मकै सबैभन्दा धेरै हो। प्रहरी तथ्याङ्कले नै वीरेन्द्रनगर लागौषध कारोबारी र प्रयोगकर्ताको अखडा बनेको पुष्टि गर्छ। गत हप्ता मात्रै जिल्ला प्रहरी कार्यालय सुर्खेतले वीरेन्द्रनगरका विभिन्न ठाउँबाट 4 जना लागौषध कारोबारी र प्रयोगकर्तालाई पक्राउ गरिएको डिएसपी रवि रावलको भनाइ छ। अब यो पछिल्लो समयमा वीरेन्द्रनगर नगरपालिकामा चाहिँ यो लागौषध चाहिँ एउटा समस्याको रूपमा रहेकोले हामीले सिभिलमा प्रहरीहरू विभिन्न ठाउँहरूमा खटाएर चाहिँ एउटा विशेष अपरेसन सञ्चालन गरेका छौँ। गृह मन्त्रालयबाट पनि हामीलाई यो लागौषध सम्बन्धी चाहिँ विशेष कार्ययोजना लागु गर्ने सम्बन्धी चाहिँ निर्देशन रहेको थियो र सोही अनुरूप गत हप्ता हामीले नगरपालिकाको विभिन्न ठाउँबाट 4 जनालाई चाहिँ ब्राउन सुगर सहित चाहिँ पक्राउ गरी लागु औषध नियन्त्रण ऐन 2023 बमोजिम चाहिँ कार्यवाही प्रक्रिया अगाडि बढाएका छौँ। साथसाथै मातहत युनिटहरूलाई जङ्गली रूपमा उम्रिएका गाँजाका बोटहरूलाई नष्ट गर्ने भनेर हामीले परिपत्र गरेका थियौँ र सो अनुरूप वडा र गोठीकाँडाले नगर प्रहरी कार्यालय र गोठीकाँडाले चाहिँ अन्दाजी 150-200 गाँजाको बोटहरू चाहिँ नष्ट गरेको छ। खुल्ला सिमाना, बढ्दो जनघनत्व र चेक जाँचमा कडाइ नहुँदा वीरेन्द्रनगरलाई कारोबारीले केन्द्र बनाएको देखिन्छ। लागौषध कारोबारी र प्रयोगकर्ता नै पछिल्लो समय वीरेन्द्रनगरको प्रमुख चुनौती भएको डिएसपी रावलको ठहर छ। खुल्ला विश्वव्यापीकरण र खुल्ला सीमाका कारण यस्तो समस्या आएको डिएसपी रावलको भनाइ छ। विगतमा लागौषध कारोबारमा संलग्न र दुर्व्यसनमा लागेका व्यक्तिहरूको पक्राउ सङ्ख्याको आधारमा र बयानहरूको आधारमा चाहिँ विश्लेषण गर्ने हो भने लागौषध एउटा प्रमुख समस्याको रूपमा रहेको छ र पछिल्लो समयमा अहिले यो मोडर्नाइजेसन ग्लोबलाइजेसन देखा सिकी यसले गर्दा यो विकृतिको रूपमा रहेको छ र सबभन्दा ठुलो समस्या हामीलाई लागौषध ओसार पसारमा चाहिँ खुला सिमाना रहेको छ, बाँकी नजिकै रहेको छ र खुला सिमानाका कारणले यो लागौषध चाहिँ ब्राउन सुगर चाहिँ भित्रिने र अन्य लागौषध जस्तै चरेसहरू चाहिँ पहाडी जिल्लाहरूबाट चाहिँ भारततर्फ चाहिँ गएको देखिन्छ र यसतर्फ चाहिँ हामीले विशेष अपरेसनहरू चाहिँ सञ्चालन गरिरहेका छौँ। कडाइका साथ चाहिँ हामी लागौषध नियन्त्रण तथा रोकथाममा चाहिँ सुर्खेत प्रहरी चाहिँ लागेको अवस्था छ।
पछिल्ला केही वर्षको तथ्याङ्क खेलाउँदा पनि वृन्दनगरमा लागु औषधको जालो फैलिँदै गएको देखिन्छ। पछिल्लो 3 वर्षको तथ्याङ्कले लागु औषध कारोबार र प्रयोगको दर बढ्दो छ। लागु औषध कारोबार, ओसार पोसार र प्रयोगमा महिलाको संख्या पनि उत्तिकै छ। दुर्व्यसन रोक्न प्रहरी सक्रिय छ, तर पनि प्रयास पर्याप्त छैन। परिवारको माया नपाउँदा युवा युवती कुलतमा फस्ने गरेका छन्। विपन्न युवालाई फरिया बनाएको पाइन्छ। परिवारले हेरचाह र माया नदिएका बालबालिका सबैभन्दा छिटो दुर्व्यसनमा फस्ने प्रहरी अनुसन्धानले देखाएको छ। कर्णाली प्रदेश सरकार गठन भएको झन्डै 1.5 वर्षपछि प्रदेश अन्तर्गतका कार्यालय र कर्मचारीहरूको संगठन तथा व्यवस्थापन ONM स्वीकृत गरेको छ। केही दिन अगाडि बसेको मन्त्री परिषद बैठकले प्रदेश अन्तर्गतका मन्त्रालय, सचिवालय, आयोग र कार्यालयमा 159 इकाइ र ती इकाइहरूका लागि 2555 कर्मचारी रहने गरी ONM स्वीकृत गरेको हो। हामीले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको प्रस्तावमा कर्णाली प्रदेश अन्तर्गत मन्त्रालय, सचिवालय, आयोग, कार्यालय गरी 159 कार्यालयहरू रहने गरी हामीले 2555 दरबन्दी कायम गरेर अहिलेको सङ्गठनात्मक प्रस्ताव मतलब सङ्गठन सम्बन्धीको सङ्गठन व्यवस्थापन सम्बन्धीको प्रस्ताव स्वीकृत गरेका छौँ। प्रदेश सरकारले स्वीकृत गरेको संरचनाले सबैभन्दा धेरै कर्मचारी सामाजिक विकास मन्त्रालय अन्तर्गत हुनेछन्। सामाजिक विकास मन्त्रालय अन्तर्गत प्रदेश अस्पताल रहेकाले कर्मचारीको संख्या बढी हुन पुगेको हो। प्रदेश अस्पतालको स्तरोन्नतिका लागि आवश्यक पर्ने 325 कर्मचारीको दरबन्दी स्वीकृत गरिएको सरकारका प्रवक्ता एवं भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विमला केसीले जानकारी दिनुभयो। 325 यसमा दरबन्दी संख्या स्वीकृत गरेका छौँ। त्यहाँ प्रदेश हस्पिटललाई 300 सबभन्दा बढी त्यही कारणले पनि हाम्रो बढी हुन आएको 325 प्रदेश हस्पिटललाई 325 हाम्रो दरबन्दी राखेको छ। प्रदेश सरकारले ONM गरी थप नयाँ दरबन्दी स्वीकृत गरे तापनि कर्णालीमा कर्मचारीको अभावको चुनौती भने अझै बल्छिने देखिन्छ। कर्णालीका लागि सङ्घीय सरकारले 1998 जना कर्मचारी स्वीकृत गरेको छ। तीमध्ये 936 जना कर्मचारीले कर्णाली रोजेकोमा 398 जना कर्मचारी हाजिर नभएको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका प्रवक्ता केशवराज उपाध्यायको समायोजन प्रक्रिया हाम्रो टुङ्गिसकेको छ। अहिले चाहिँ समायोजन प्रक्रियाबाट कर्णाली प्रदेश सरकारलाई 1992 पदहरू उपलब्ध गराइएको थियो कर्मचारीहरूलाई समायोजन भएर जानको लागि। त्यसमा 1334 जना कर्मचारीहरू समायोजन भएर प्रदेशमा पठाएको सुरुको विज्ञप्तिबाट सामान्य प्रशासन मन्त्रालयले जानकारी गराएको हो। त्यो 1334 जना समायोजन भएर आउँदाखेरि पनि 658 जना कर्मचारी चाहिँ प्रदेशलाई अभाव हुने हो। जुन 1992 भनेर समायोजनको लागि बनाएको थियो त्यसमा 658 जनशक्ति अझै कम हुने हो। र यो 1334 समायोजन भएको भनेको पदहरूमा पनि सबै कर्मचारी हामीसँग अहिले हाजिर हुन आइसक्नु भएको छैन। अहिले हामीसँग मुख्यमन्त्री कार्यालयको तथ्याङ्क अनुसार चाहिँ 936 जना कर्मचारीहरू समायोजन भएर कर्णाली प्रदेशमा चाहिँ पदस्थापन हुन पाऊँ भनेर चाहिँ आउनुभएको छ। अब यो 936 जना आउँदाखेरि पनि हाजिर हुन बाँकी नै 398 जना कर्मचारी चाहिँ हाजिर हुन बाँकी हुनुभएको छ। कर्णाली प्रदेशमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित 7 वटा मन्त्रालय छन्। तीमध्ये जनतासँग प्रत्यक्ष जोडिएका 4 मन्त्रालयले प्रत्येक जिल्लामा 2-2 वटा कार्यालयहरू स्थापना गर्नेछन्। वीरेन्द्रनगर नगरपालिकाले नगरमा रहेका स्वास्थ्य संस्थाहरूको वार्षिक समीक्षा सुरु गरेको छ। वीरेन्द्रनगर जनस्वास्थ्य प्रबन्धन उपशाखाको आयोजनामा मङ्गलबारदेखि उक्त समीक्षा सुरु गरिएको हो। 2 दिनसम्म सञ्चालन हुने उक्त वार्षिक समीक्षा कार्यक्रममा स्वास्थ्य संस्थाहरूले 2 वर्षसम्म गरेका कामको समीक्षा गरिनेछ। स्वास्थ्य संस्थामा औषधि लगायत अन्य सामग्री आपूर्तिको अवस्था, खोप कार्यक्रम, बिरामीको चाप, संक्रामक रोगहरूको अवस्था र सुरक्षित मातृत्व कार्यक्रम लगायतमा विषयमा छलफल गरिने आयोजकले बताएको छ। उक्त वार्षिक समीक्षाले स्वास्थ्य सेवा प्रवाह र आगामी वर्ष सञ्चालन गरिने योजना तथा कार्यक्रमलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भने निर्ख्योल गर्ने वीरेन्द्रनगर जनस्वास्थ्य प्रबन्धन उपशाखा प्रमुख उदय थापाले बताउनुभयो। वीरेन्द्रनगर नगरपालिका अन्तर्गत रहेका 7 वटा स्वास्थ्य केन्द्र र 7 वटा शहरी स्वास्थ्य केन्द्रहरू आज र भोलि 17-18 गते
दुई दिनको बासी सँगाउँदैछ। हामीले दुई वर्षको नदीमा गरेका कामहरू, यो वर्ष गएको वर्षमा गरेका काम र अघिल्लो आर्थिक वर्षमा गरेका कामहरूको कम्पेयर गरेर तुलना गरेर हेर्छौँ र हेर्दाखेरि खोप कार्यक्रम कसरी चलिरहेको छ, बिरामीहरू स्वास्थ्य संस्थामा आउने ट्रेन्ड कस्तो छ, त्यसपछि सुरुसीमाथिको कार्यक्रम कस्तो भइरहेको छ, अरू सङ्क्रामक रोगहरूको अवस्था कस्तो छ र स्वास्थ्य संस्थामा औषधि लगायत अन्य सामग्रीहरू आपूर्ति कस्तो छ र सुरुसीमाथिको कार्यक्रममा कति महिलाहरूले गर्भ जाँच गराउनु भयो, कतिले त्यो सेवा सुविधा सरकारले उपलब्ध गराएको र स्थानीय सरकारले उपलब्ध गराएको सेवा सुविधाहरू पाउनु भयो, यिनी सम्पूर्ण विषयवस्तुहरूमा चाहिँ छलफल छ र राम्रो कुराहरू हामी अनुसरण गर्दै यो आर्थिक वर्ष 76-77 अगाडि बढाउँछौँ र अरूले गरेको लेसन लर्न कोही कुनै स्वास्थ्य संस्थाले राम्रो प्र्याक्टिस गरेको हुनसक्छ, त्यो प्र्याक्टिस गरेकोलाई अरू सारा संस्थामा चाहिँ अनुसरण गर्छौँ र न हामीले गर्नु सुधार गर्नुपर्ने पक्षका कुराहरूलाई आगामी यो आर्थिक वर्ष 76-77 गएर सुधार गरेर अगाडि लैजाने र वीरेन्द्रको स्वास्थ्य अवस्था कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा चाहिँ सम्पूर्ण स्वास्थ्य संस्थाबाट आएको सल्लाह सुझाव र त्योलाई राखेर हामी कार्ययोजना तयार गर्छौँ। समीक्षा कार्यक्रमको उद्घाटन सत्रलाई सम्बोधन गर्दै वीरेन्द्रनगरका उपप्रमुख मोहन माया ठोकालले शिक्षा र स्वास्थ्यलाई नगरपालिकाले पहिलो प्राथमिकता दिएको भन्दै उक्त वार्षिक समीक्षा कार्यक्रमले थप आगामी वर्ष नीति तथा कार्यक्रम बनाउन सहयोग पुर्याउने विश्वास व्यक्त गर्नुभयो। स्वास्थ्य क्षेत्रको अवस्था कस्तो थियो, चुनौती कस्तो थियो भन्ने कुराको समीक्षाले आगामी वर्षहरूमा चाहिँ हाम्रा योजनाहरू कसरी बनाएर अगाडि बढ्ने भन्ने कुरामा सहजता ल्याउनेछ भन्ने विश्वास व्यक्त गर्दा, अत्यन्त संवेदनशील क्षेत्र हो यो स्वास्थ्य। हामीले स्वास्थ्य शिक्षालाई नगरपालिकाले पहिलो प्राथमिकतामा राख्नुपर्छ पनि भनेका छौँ, किन भन्दा यो व्यक्तिको जीवन सर्वगाचीको कुरा हो। पूर्वाधारका विकासहरू हुँदै जान्छ तर स्वास्थ्य आज सन्चो भएन भोलि उपचार गरौँला भनेर भन्न सकिने क्षेत्र होइन, त्यस कारण पनि यो बढी संवेदनशील छ, यो बढी जिम्मेवारीका साथ हामीले पनि लिनुपर्ने हुन्छ। त्यस कारण तपाईँहरू सबैले यो समीक्षामा सक्रियतापूर्वक आफ्नो क्षेत्रका समस्या र गुनासा मात्रै भन्दा पनि त्यो समस्यालाई पनि कसरी समाधान गर्न सकिन्छ भन्ने कुरालाई पनि ल्याउनुहुनेछ यहाँहरूको अनुभवबाट भन्ने विश्वास पनि व्यक्त गर्दछ। उपप्रमुख ढकालले वीरेन्द्रनगर कर्णालीको राजधानी भएसँगै जनघनत्व बढ्दा बिरामीको सङ्ख्या पनि बढेको भन्दै स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा नगरले विशेष प्राथमिकता दिएर काम गर्ने दावी समेत गर्नुभयो। सङ्घीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिद्वारा नागरिकता विधेयकका विवादित विषयमा सहमति जुटाउन गठित उपसमितिको प्रतिवेदनमाथि उपसमितिकै सदस्यहरूको असहमति सार्वजनिक भएको छ। समितिको मङ्गलबार सिंहदरबारमा बसेको बैठकमा सो प्रतिवेदनमाथिको छलफलमा भाग लिँदै उपसमितिकै सदस्य यशोदा गुरुङ सुवेदीले पुरुषको नाम र ठेगानामा मात्रै महिलाले नागरिकता लिन पाउने गरी गरिएको सहमतिमा आफ्नो असहमति रहेको बताउनु भएको हो। उहाँले उपसमितिले गरेको सो निर्णय तत्काल हटाउन पनि समिति समक्ष माग गर्नुभयो। महिला मुक्ति आन्दोलन र लैङ्गिक दृष्टिकोणले पनि मान्य नहुने सो प्रावधान आफू बैठकमा उपस्थित नभएको बेला उपसमितिबाट निर्णय गरिएको भन्दै आपत्ति पनि जनाउनुभयो। सत्तारूढ दल नेकपाकी सांसद सुवेदीले कानूनमा समेत पतिको नाम र ठेगानाको आधारमा मात्रै महिलाले नागरिकता पाउने व्यवस्था नभए पनि त्यस विपरीत उपसमितिले प्रतिवेदन ल्याएकाले पनि आफूलाई मान्य नहुने अडान राख्नुभयो। उपसमितिले सहमति जुटाएको भनिएको सो प्रतिवेदनमा विवाह वा सम्बन्ध विच्छेद भएकी महिलाले थर, वतन वा अन्य विवरण संशोधन गर्न निवेदन दिएमा तोकिएको अधिकारीले आवश्यक कुरा बुझी पहिला लिएको नागरिकताको प्रमाणपत्र खिची थर, वतन वा विवरण संशोधन गरी अर्को नागरिकताको प्रमाणपत्र दिन सक्ने उल्लेख गरिएको छ। त्यस व्यवस्था लैङ्गिक दृष्टिकोणले र कानुनी दुवै दृष्टिकोणले उपयुक्त नभएको सांसद सुवेदीको तर्क छ। पतिको नामबाट र पतिको थरबाट ठेगाना दिने के अरे ठेगानाबाट चाहिँ नागरिकता दिने गरिएको छ, यसलाई चाहिँ अन्त्य गर्नुपर्छ र यसलाई हटाइनुपर्छ भन्ने म जोरदार माग गर्न चाहन्छु। मेरो उपसमितिसँग गुनासो के हो त भन्दा म त्यो समितिमा त्यो अन्तिम बैठकको निर्णयमा थिइनँ। अघिल्लो बैठकमा हाम्रो सहमति के भएको थियो भन्दाखेरि चाहिँ यसलाई सके सहमति गरौँ, उपसमितिका 8 मान्य सदस्यहरू यसमा सहमत हुनुहुन्थ्यो यसलाई परिमार्जन गरौँ भन्ने विषयमा, के अरे 7-8 मान्यजीहरू करिब करिब सहमत हुनुहुन्थ्यो परिमार्जन गरौँ भन्नेमा, होइन त्यो अन्तिम निर्णय गर्ने बेलामा चाहिँ अब यो विषयलाई चाहिँ असहमतिको विषयमा अथवा छलफल गर्न बाँकी रहेको विषयमा राखौँला भन्ने कुरा चाहिँ हाम्रो सर्वसम्मत भएको थियो। तर अर्को दिन प्रतिवेदन पठाउँदा म बैठकमा थिइनँ,
प्रतिवेदनमा यसलाई सहमतिको उसमा राखिएको छ, यसमा मेरो घोर असहमति। यता सत्तारूढ दलकै सांसद झपट बहादुर रावले पनि उपसमितिको छलफल प्रक्रिया नै त्रुटिपूर्ण रहेको दावी गर्दै उसले गरेको सहमति मान्य नहुने चेतावनी दिनुभयो। नेकपाकै सांसद विजय सुब्बा नेतृत्वको उपसमितिले सो प्रतिवेदन तयार पारेको थियो, तर त्यसमा नेकपाकै सांसद रावलको पनि असहमति छ। सांसद रावलले गैर नेपाली नागरिकलाई नागरिकता दिनेमाथि कारवाही गर्नुपर्ने मुख्य प्रस्थान बिन्दुमा छलफल हुनुपर्नेमा त्यसो नगरी उपसमितिले तयार पारेको सो प्रतिवेदन स्वीकार्य नहुने स्पष्ट पार्नुभयो। समग्रतामा जे विषयहरू आउनुपर्ने कारवाही लगायतका अन्य विषयहरू भनेको प्राविधिक सामान्य विषय हो, तर त्योभन्दा पहिले नेपाली नागरिकता कस्ताले पाउने, कुकोले पाउने, कुकोले पाउनु हुँदैन भन्ने विषयमा नै हाम्रो त्यसपछि विषयवस्तु बन्नु पर्थ्यो भन्ने कुरा भएन। त्यसैले एक नम्बरमा 40 लाखभन्दा बेसी नेपाली नागरिकहरू के अरे गैर नेपालीहरूले जुन पाएको छ तिनीहरूको छानबिन गर्ने कुराहरू यो समितिलेको एउटा यो उपसमितिको अनि पहिलो प्रस्थान अनि त्यसपछि छलफलको विषय बन्नु पर्थ्यो, त्यो नभएको हुनाले पनि हामी प्रक्रियामा चुक्यौँ कि भन्ने मलाई लागिरहेको छ। त्यस्तै प्रमुख प्रतिपक्षीय दल नेपाली काङ्ग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले भने उपसमितिले समितिमा छलफल नै नभएको विषयलाई प्रवेश गराएर सहमति गरेको उल्लेख गर्दै सो प्रावधानमाथि छलफल नै गर्न नमिल्ने तर्क गर्नुभयो। उहाँले संशोधनकर्ता सांसदहरूले समेत नउठाएको सो विषयमा उपसमितिभित्र कसरी छलफल भयो भनी प्रश्न पनि गर्नुभयो। आएको कुरालाई यहाँ संशोधनमा ल्याउँदै ल्याएको छैन, उप समितिकै विषय कसरी बन्यो भन्ने लाग्छ मलाई त। त्यस कारणले यो यसमा के हो भने कसरी योजना औपचारिक रूपमा प्रवेश गराउने बरु सहजिलो भनिदिनु पर्यो, म त यसमा कुनै ठाउँ देखिरहेको छैन यसमाथि कुनै छलफल गर्नुपर्ने। उपसमितिका संयोजक सुब्बाले पनि उपसमितिमा विवादित भएको विषयवस्तुलाई कसरी टुङ्गो लगाउने भन्ने विषयमा आवश्यक निर्देशन दिन समितिका सभापति शशि श्रेष्ठको ध्यान आकर्षण गराउनु भएको थियो। सङ्घीय संसदले खरिद गरेको गाडीमा देखिएको कमजोरीबारे अध्ययन गर्न गठित छानबिन समितिले सबै गाडीमा प्राविधिक कमजोरी भेटिएको जनाएको छ। संसदीय समितिका सभापतिहरूले चढ्ने गरेको गाडीमा समस्या आएपछि अध्ययन गर्न गठित छानबिन समितिले मङ्गलबार प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महरालाई बुझाएको प्रतिवेदनमा सङ्घीय संसदले खरिद गरेको 11 गाडीमा सामान्य प्राविधिक कमजोरी पाइएको उल्लेख गरिएको हो। सामान्य प्राविधिक त्रुटि भेटिएका गाडी एक हप्ताभित्र मर्मत गरी संसद सचिवालयमा बुझाउन र कामै नलाग्ने अवस्थामा रहेका 3 गाडी आपूर्तिकर्तालाई नै तत्काल फिर्ता गराउन पनि संसद सचिवालयलाई निर्देशन दिएको सो छानबिन समितिका संयोजक रामनारायण बिराडीले जानकारी दिनुभयो। छानबिन समितिले कामै नलाग्ने गाडी फिर्ता नलिए सम्बन्धित आपूर्तिकर्तालाई कानुन बमोजिम कारवाही गर्न पनि सिफारिस गरेको छ। सामान्य मजौला फेरि हाम्रो एग्रिमेन्ट पनि गरे हुन्छ यो गाडी किन्दाखेरि हाम्रो सचिवालय लिएर सम्बन्धित आपूर्तिकर्ताले सामान्य मर्मत गर्दा हुने खालको गाडी छ भने 7 दिनभित्रै चुस्त दुरुस्त नयाँ गाडी जस्तै हुने गरी बनाइदिनको निम्ति लेखिएको छ। यदि 7 दिनभित्र त्यस्तो बनाउन नसक्ने अवस्था भयो, बनाएन, बनाएको मिलेन भने यी गाडीहरू फिर्ता पठाउनुपर्ने छ र त्यसरी फिर्ता पठाउँदा पनि फिर्ता दिनलाई सबै गाडीहरू जो जो खराबी छ त्यो सबै गाडी छैन, 3-4 गाडी त्यस्तो होला, अनि त्यस्तो फिर्ता गरिदिएन भने त्यो चाहिँ नि उसलाई आपूर्तिकर्तालाई हाम्रो प्रचलित सार्वजनिक खरिद ऐन र नियम भनेको छानबिन समितिले प्राविधिकहरू सार्वजनिक खरिद ऐन र गाडी कम्पनीसँग सोधपुछ गरी तयार पारेको प्रतिवेदनमा सबै गाडीको पार्ट्सहरू मिलाएर नराखिएको पाइएको पनि जनाएको छ। संयोजक बिडारीले 3 गाडीमा भने मुख्य समस्या देखिएकाले त्यसलाई फिर्ता गराउन भनिएको पनि स्पष्ट पार्नुभयो। कसैको चाहिँ त्यो ढोकामा टाँसे आउँदो रहेछ स्कर्पियो भन्ने एउटा त्यो चाहिँ नि टाँसे उठ्यो एउटा समस्या हो होइन। अर्को समस्या चाहिँ त्यो पानी चाहिँ छेक्ने एउटा हुँदो रहेछ, त्यो पानी छेक्नेलाई डोरभाइजर भन्दा रहेछन्, त्यो चाहिँ 100-200 पैसाको कुरा हो, त्यो चाहिँ टाँसे पर्लाको उठ्यो त्यो भन्ने एउटा समस्या हो। यस्ता समस्या त सबै गाडीमा हुने भए भयो, तर
त्यो त्यस्तो थियो सामान्यतः सबैमा हुने भयो। अब मेजर समस्या भनेको चाहिँ तिनवटा गाडीमा बढी मेजर समस्या देखियो। छानबिन समितिको सो प्रतिवेदन ग्रहण गर्दै सभामुख महराले त्यसको अध्ययन गरी कार्यान्वयनमा लैजाने प्रतिबद्धता व्यक्त गर्नुभयो। सङ्घीय संसद सचिवालयले संसदीय समितिका सभापतिहरूको प्रयोजनको लागि खरिद गरिएका गाडीमा समस्या आएपछि छानबिनका लागि सांसद बिडारी संयोजक तथा सांसदहरू तारादेवी भट्ट, कृष्ण भक्त पोखरेल, भरत कुमार शाह र कृष्ण प्रसाद दाहाल सदस्य रहनु भएको छानबिन समिति गठन गरेको थियो। छानबिन समितिले सभामुख महरालाई बुझाएको प्रतिवेदनमा सो गाडी खरिद प्रक्रिया भने कानुन सम्मत रहेको पनि उल्लेख गरिएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री चक्रपाणी खनालले किसानसँग जोडेर अनुसन्धानको कामलाई अघि बढाउन कृषि अनुसन्धान परिषदलाई निर्देशन दिनुभएको छ। मन्त्री खनालले जलवायु परिवर्तनले बिउ बिजन र कृषि क्षेत्रको समग्र उत्पादनमा पारेको असरको लेखाजोखा गरिदिन पनि कृषि विज्ञहरूलाई आग्रह गर्नुभयो। उहाँले कृषि उत्पादन र बिउ बिजनको उत्पादन बढाउने गरी अनुसन्धानको कामलाई अघि बढाउनु पर्नेमा समेत जोड दिनुभयो। मङ्गलबारबाट काठमाडौँमा सुरु भएको अन्तर्राष्ट्रिय बिउ सम्मेलनको उद्घाटन गर्दै उहाँले कृषि उत्पादनमा बढावा दिने गरी कृषि अनुसन्धान परिषदको कामको दायरालाई बढाउँदै लैजाने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। मन्त्री खनालले मुलुकको आर्थिक विकासका लागि कृषि क्षेत्रको योगदानलाई फराकिलो बनाउँदै लैजान सरकारले जोड दिएको पनि स्पष्ट पार्नुभयो। हाम्रा अनुसन्धानहरू प्रतिस्पर्धामा होइन, तपाईँको फ्याक्टमा हुनु पर्ने। प्रतिस्पर्धा कसले के गर्यो त्यो मतलब छैन, तर सत्य उयो भनिसके त विज्ञान हो, विज्ञानलाई मान्दिन भनेर सुख छैन। त्यसकारण यसमा अलिकति हामीले जोड गरौँ र हाम्रा जातहरूलाई विकसित गर्नेदेखि लिएर अहिले हाम्रा छिमेकी मुलुकहरूमा विकसित भइरहेका जातहरूलाई पनि तुरुन्तै हामीले नेपालमा कसरी तिनीहरूलाई अगाडि बढाउनुपर्छ यो पनि गरौँ र हाम्रो पुरानो केही पद्धति छ उन्मोचन भएका जातहरूलाई त्यो जुन तरिका छ त्यसलाई अनुसन्धान गर्ने तरिका अहिलेको जमानामा 3-4 वर्ष लगाएर ल यो ठिक रहेछ किसान लगाऊ यो भन्दासम्म त हेर्नुहोस् अर्कोले कहाँ कहाँबाट ल्याएर लगाएर त्यसको चाहिँ 2 बाली खाइसक्छ क्या। त्यसलाई अलिकति जोड गरेर गयौँ भने मलाई लाग्छ हामीले नेपालमा अब द्रुत गतिमा विकास गर्ने जुन समग्र विकासको हाम्रो कृषि क्षेत्रको खाका छ यसमा बिउ बिजनको हाम्रो योजना पनि राम्रो गरिकन फिट गरेर अगाडि बढाउँ। मन्त्री खनालले कृषि बिउ बिजनहरूको उत्पादन नेपालमै गर्ने तर त्यसका लागि अन्य देशको आवश्यक प्रविधि तथा अनुसन्धानलाई भित्राउनु पर्ने आवश्यकता पनि औल्याउनु भयो। 2 दिनसम्म चल्ने सो सम्मेलनमा कृषि बिउ बिजनको उत्पादन बढाउने गरी विविध विषयमा छलफल हुने बताइएको छ। आजलाई सुनगावा खबर यति नै। सानुअघि प्रमुख खबरहरू पुनः एकपटक। कर्णालीको राजधानी वीरेन्द्रनगर पछिल्लो समय लागु औषधको अखडा बन्दै गत हप्ता मात्रै वीरेन्द्रनगरका विभिन्न ठाउँबाट 4 जना पक्राउ। कर्णाली प्रदेशमा अहिले पनि कर्मचारी अभाव चुनौती बन्दै समायोजनमा कर्णाली रोजेकोमा 398 कर्मचारी अझै हाजिर भएनन्। वीरेन्द्रनगरद्वारा नगरमा रहेका स्वास्थ्य संस्थाहरूको वार्षिक समीक्षा सुरु। वार्षिक समीक्षाले नयाँ कार्यक्रम बनाउन सहयोग पुर्याउने उपप्रमुख ढकालको विश्वास। नागरिकता विधेयकका विवादित विषयमा उपसमितिकै सदस्यहरूको असहमति। उपसमितिले गरेको सो निर्णय तत्काल हटाउन समिति समक्ष माग। सङ्घीय संसदले खरिद गरेको गाडीमा प्राविधिक कमजोरी भेटियो। समस्या देखिएका गाडी 7 दिनभित्र मर्मत गर्न संसद सचिवालयलाई निर्देशन। अनुसन्धानका काम किसानसँग जोडेर गर्न कृषि अनुसन्धान परिषदलाई मन्त्री खनालको निर्देशन। मुलुकको आर्थिक विकासका लागि कृषि क्षेत्रलाई फराकिलो बनाउँदै लैजाने। हवस् त, अहिलेको लागि सुनगावा खबर सकिएको छ।
यदि तपाईँहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगावा टेलिभिजन प्रेन्द्रनगर छ सुर्खेत, सम्पर्क टेलिफोन नम्बर 083-525-400, इमेलका लागि खबर sungawa@gmail.com र सुनगावा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। साथै हामीलाई सुनगावा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगावा खबरबाट सम्पूर्ण युनिटसहित म निरूपणी बिदा हुन्छु। हवस् त, नमस्कार। सुनगावा टेलिभिजन हेर्दै गर्नुहोला।